यो मौद्रिक नीतिका जुन बुदागत रूपमा हामीले चाहिँ मोटामोटी हेऱ्यौँ, त्यसको डिटेलमा जान हामी पनि पाइसकेका छैनौँ। हिजो मात्रै त्यो सार्वजनिक भएको अवस्था छ र यसलाई बुदागत रूपमा हामीले हेर्दाखेरि हिजो पर्यटन क्षेत्र विशेष गरी अहिले कोभिड-19ले पर्यटन क्षेत्रमा जुन समस्या सिर्जना गरेको छ र सबैभन्दा धेरै समस्या भएको क्षेत्र पनि अहिले पर्यटन क्षेत्र नै हो र त्यसलाई चाहिँ हामीले राष्ट्र बैंक, अर्थ मन्त्रालय सँग विभिन्न हिजोको दिनहरूमा धेरै अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ र पर्यटन क्षेत्रलाई यसरी समेट्नुपर्छ मौद्रिक नीति आउँदाखेरि र मौद्रिक नीतिले यसरी समेट्यो भने पर्यटन क्षेत्र अहिलेको अवस्थामा सस्टेन हुनसक्छ र भोलिको दिनको लागि चाहिँ उसले आफूलाई रिभाइभ गर्ने गरी आफ्ना कार्ययोजनाहरू अगाडि सार्न सक्छ भनेर चाहिँ पर्यटन सम्बद्ध सम्पूर्ण सङ्घ संस्थाहरूले हामीले विभिन्न ज्ञापन पत्रदेखि लिएर मौद्रिक नीतिका ड्राफ्टहरूदेखि सल्लाह सुझावका ड्राफ्टहरूदेखि लिएर विभिन्न कुराहरू दिएको अवस्था थियो र त्यसलाई हामीले बुदागत रूपमा हेर्दाखेरि हिजो आएको मौद्रिक नीतिले चाहिँ केही कुराहरू समेटेको हामीले पाएका छौँ। त्यसको कार्यान्वयनको पाटो के हुन्छ, अब त्यसलाई चाहिँ कार्यान्वयनको पाटोमा चाहिँ राष्ट्र बैंकले अरू बैंकलाई कसरी निर्देशन गर्छ त्यो कुराहरू हेर्न बाँकी नै छ। यही सम्बन्धमा छलफल गर्न भनेर टुरिज्मसँग सम्बद्ध 22वटा सङ्घ संस्थाहरूको आज बेलुका हाम्रो सामूहिक मिटिङ छ, सामूहिक भर्चुअल मिटिङ पनि छ र मैले सरसर्ती त्यो हेर्दाखेरि के पाएँ भन्दा अहिले पर्यटन क्षेत्रमा यो कोभिड-19ले पारेको आर्थिक समस्या र त्यसलाई चाहिँ विशेष गरी भिजिट वर्ष 2020लाई टार्गेट गरेर जुन पर्यटन क्षेत्रका व्यवसायीहरूले उत्साहजनक रूपमा जुन लगानी गर्नुभएको थियो, जुन इन्फ्रास्ट्रक्चरहरू तयार गर्नुभएको थियो, त्यसमा चाहिँ व्यवसायिकहरूको चाहिँ 20% लगानी थियो भने 80% लगानी बैंकिङ सेक्टरकै थियो र आजको दिनमा यदि यो क्षेत्रलाई सम्बोधन गर्ने गरी राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिले भोलि चाहिँ अरू बैंकहरूलाई निर्देशन गरेन भने भोलि गएर सबभन्दा पहिला व्यवसायीहरू धराशायी हुन्छन् र त्यस पछाडि गएर अन्ततोगत्ता त बैंकहरू नै धराशायी हुने हो। त्यसले गर्दाखेरि हिजो यो इन्फ्रास्ट्रक्चर निर्माण गर्नको लागि लिएको कर्जा र त्यो कर्जामा लगाइएको ब्याज दर, हिजो आफ्नो बिजनेस चल्ने अवस्थामा र बिजनेस चल्छ भनेर जुन चाहिँ विभिन्न बैंकहरूसँग व्यवसायीहरूले सम्झौता गरेर लिएको लोन र त्योसँग जोडिएका ब्याज दरका कुराहरू र आज अब यो अवस्थामा चाहिँ कसरी पर्यटन क्षेत्रलाई चाहिँ सर्भाइभ गराउने, कसरी रिभाइभ गराउने भन्ने कुरामा चाहिँ रिफाइनेन्सिङका कुराहरू भए। अनि त्यस पछाडि यो रिफाइनेन्सिङ र अब यो रिफाइनेन्सिङसँग जोडिने ब्याज दरका कुराहरू भए। यी कुराहरूमा चाहिँ मैले हेर्दाखेरि चाहिँ अब अहिले जुन सहुलियत लोनका कुराहरू अनि त्यस पछाडि गएर हिजो लिएका कर्जाहरूलाई त्यसको कर्जाको किस्ता तथा ब्याज दरलाई 2078 असार मसान्तसम्ममा भुक्तानी गर्ने र त्यो अवस्थामा पनि सकिएन भने फेरि चाहिँ त्यसलाई चाहिँ रिभाइभ परिमार्जन गरेर यो मौद्रिक नीतिलाई परिमार्जन गरेर यो पर्यटन क्षेत्रलाई चाहिँ अप्ठ्यारो नपर्ने गरी अरू नीति नियमहरू ल्याउन सकिन्छ भन्ने कुराहरू मैले मौद्रिक नीतिमा पाएँ र ब्याज दरका कुराहरूमा 3% देखि 5% सम्मका कुराहरू चाहिँ मैले पाएँ र त्यो कुरा चाहिँ पर्यटन क्षेत्रका साथीहरूलाई उत्साहजनकै छ। यदि त्यही क्राइटेरियाभित्र बसेर कार्यान्वयन गरियो र त्यसलाई चाहिँ तलसम्म माइक्रो लेभलसम्म ल्याएर चाहिँ कार्यान्वयन गराएर सबै व्यवसायी साथीहरूलाई समेट्ने गरी चाहिँ लागू गरियो भने त्यो उत्साहजनक छ। फेरि अब अहिले मौद्रिक नीतिमा आयो र त्यो पनि कार्यान्वयनमा भएन र अब हिजोको अवस्था कस्तो छ भन्दा अस्ति असार मसान्तमा म पनि पर्यटन व्यवसायी नै भएको हुनाले र म पनि विभिन्न बैंकसँग जोडिएको विभिन्न बैंकसँग लोन लिएर काम गरिरहेको अवस्थामा चाहिँ मलाई पनि पटक पटक बैंकहरूले ल असार मसान्तमा तपाईँले किस्ता तिर्नुहोस्, असार मसान्तमा ब्याज तिर्नुहोस्, होइन भने यो हुन्छ, यो त बैंकले भनेको मात्रै कुराहरू हो र तपाईँले चाहिँ यो गर्नु भएन भने हामी कारबाहीको प्रक्रियामा जानुपर्ने अवस्था हुनसक्छ भनेर धेरै बैंकहरूले जुन जुन बैंकसँग म जोडिएको छु उहाँहरूले मलाई त्यो कुराहरू गर्नुभएको छ र म बैंकमा गएर त्यो कुराहरू उहाँसँग फेरि अहिलेको यो मौद्रिक नीति र अहिलेको पर्यटन क्षेत्रमा परेको प्रभाव र हामीले चाहिँ नेपाल सरकारसँग गरेका मागहरूका बारेमा पनि मैले कुराहरू गरेँ। अनि जस्तै 2% चाहिँ हिजोकै अवस्थामा अर्थ मन्त्रालयले सबै बैंकहरूलाई अर्थ मन्त्रालय मार्फत राष्ट्र बैंक हुँदै सबै बैंकहरूलाई चाहिँ 2% ब्याज दर घटाउने भनेर निर्देशन गरिरहेको अवस्था थियो र अस्ति मैले चाहिँ जुन ब्याज भुक्तानी गरेँ त्यो गर्दाखेरि मैले त्यो 2% चाहिँ कुनै पनि बैंकले कटाउनु भएन र उहाँले के भन्नु भन्दाखेरि अहिले तपाईँले तिर्नुहोस् र तपाईँले तिरिसकेपछि बल्ल हामी चाहिँ पछाडि तपाईँलाई चाहिँ रिब्याक गर्छौँ भनेर भन्नुभयो। अहिले व्यवसायीहरूले जब कि उहाँहरूले भनेकै ब्याज दर तिर्न सक्ने अवस्था छैन, भनेकै किस्ता तिर्न सक्ने अवस्था छैन भने पैसा तिरिसकेपछि त्यो ब्याक गर्छु भनेको त त्यो त ड्रामेटिक कुरा हो र अब यसलाई राष्ट्र बैंकले कसरी लिन्छ, अर्थ मन्त्रालयले कसरी लिन्छ, यस्ता बैंकहरूलाई अहिले कारबाही गर्नुपर्छ भन्छौँ हामी। पर्यटन क्षेत्रका सम्पूर्ण व्यवसायीहरूको प्रतिनिधित्व गर्दै हामी चाहिँ सम्बद्ध पर्यटन क्षेत्रसँग सम्बद्ध सम्पूर्ण सङ्घ संस्थाहरूले एउटा अहिले कोभिड-19 टुरिज्म बिजनेस डिजास्टर कोअर्डिनेसन कमिटी गठन गरेका छौँ र त्यसको
संयोजक एज म भएको हुनाले मैले सबै व्यवसायीहरूको प्रतिनिधित्व गर्दै के भन्छु भन्दाखेरि जुन बैंकहरूले हिजो असार मसान्तमा जुन किस्ता तिर्नुपर्छ भनेर व्यवसायीहरूलाई दबाब दिनुभयो र जुन चाहिँ ब्याज तिर्नुपर्छ भनेर दबाब दिनुभयो र तपाईँहरूले तिर्यो भने हामीले 2% चाहिँ तपाईँहरूलाई चाहिँ रिब्याक गरिदिन्छौँ भनेर जुन चाहिँ कुराहरू गर्नुभयो त्यस्ता बैंकहरूलाई अहिले राष्ट्र बैंकले कारबाही गर्नुपर्छ, अर्थ मन्त्रालयले कारबाही गर्नुपर्छ तिनीहरूलाई। यदि हामीसँग पैसा भएको भए त हामीले उहाँहरूसँग चाहिँ यो राहत माग्दैन त नि, यो छुट दिनुहोस् भन्दैन त नि। हामीले अहिले अर्को सेक्टरबाट महँगो ब्याज दरमा पैसा खोजेर ल्याएर उहाँहरूलाई किस्ता र ब्याज तिर्नुपर्ने अवस्था छ। अनि त्यहाँबाट हामीले अहिले अर्थ मन्त्रालयले भनेको राष्ट्र बैंकले भनेको छुट पनि हामीले नपाउने हो र ती बैंकहरूले नदिने हो भने त सम्बन्धित निकायले त उनीहरूलाई कारबाही गर्नु पर्यो। र यसमा चाहिँ मेरो जोरदार माग के हुन्छ भन्दा यस्ता बैंकहरूलाई नम्बर 1 राष्ट्र बैंक र अर्थ मन्त्रालयले कारबाही गर्नु पर्यो, नम्बर 1। नम्बर 2 हिजो आएको मौद्रिक नीतिमा आधार बनाएर सबै बैंकहरूले अब चाहिँ सकेका व्यवसायीहरूले हिजो असार मसान्तमा ब्याज पनि तिरे, किस्ता पनि तिरे र यसलाई चाहिँ अब असौज मसान्त भनिएको छ, पौष मसान्त, चैत मसान्त भन्दै फेरि अर्को 78 असार मसान्तको कुराहरू गरिएको छ। र 78 असार मसान्तसम्म कुनै पनि व्यवसायीलाई दबाब दिनु हुँदैन। यदि दबाब दिने हो भने र व्यवसायीले त्यो आवाज उठायो भने राष्ट्र बैंक र अर्थ मन्त्रालय त्यो बैंकहरूलाई कारबाही गर्न तयार हुनुपर्छ। र त्यो भयो भने मात्र उनीहरू चाहिँ यसलाई कार्यान्वयनको पाटोमा जान्छन्, होइन भने उनीहरूले फेरि पनि भोलि अब यो असार मसान्त कट्यो र अहिले पनि आज बिहान पनि मलाई कति व्यवसायी साथीहरूले फोन गर्नुभएको छ, के गर्ने होला, बैंकले त हामीलाई पत्र काटेकै छ, फोन गरे छ, दबाब दिएकै छ भनेर साथीहरूले भन्नुहुन्छ। र यस्तो अवस्थामा एउटा एकातिर त आफ्नो व्यवसाय धराशायी भएको छ र एकातिर मजदुरलाई कसरी बचाउने भन्ने समस्या छ, एकातिर आफ्नो व्यवसायलाई भोलि कसरी चाहिँ रिभाइभ गरेर सर्भाइभिङमा जाने भन्ने कुरा छ भने अर्कोतिर चाहिँ बैंकहरूले जुन दिएको टर्चर छ त्यसले गर्दाखेरि आज व्यवसायीहरू सुसाइड गर्नलाई चाहिँ तयार हुने अवस्था, सुसाइड हुनलाई बाध्य हुने अवस्थामा पुगिरहेका छन्। र यो अवस्थामा चाहिँ राष्ट्र बैंक र अर्थ मन्त्रालयले हिजो आएको मौद्रिक नीतिलाई छिटोभन्दा छिटो व्यवस्थित तरिकाले सानोभन्दा सानोदेखि ठुलोभन्दा ठुलो व्यवसायलाई समेट्ने गरी र कुनै पनि बैंकको हेड अफिसले होइन कि त्यसको ब्रान्चबाट पनि ती कार्यान्वयन हुने गरी यो चिजलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ। र आज बेलुका हाम्रो सामूहिक मिटिङ पनि छ र त्यसले चाहिँ फेरि यी विषयवस्तुमा गहिरो रूपमा अध्ययन गरेर अझ हामी छलफल गर्छौँ र भोलिका दिनहरूमा अझ हाम्रो क्लियर धारणा हिजोको मौद्रिक नीतिको बारेमा लिएर आउँछौँ। ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले म एज अ ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको भाइस प्रेसिडेन्ट भएको हिसाबले पनि जुन चाहिँ हामी यो कोभिड-19ले पर्यटन क्षेत्रमा र विशेष गरी ठमेल क्षेत्रमा जुन प्रभाव पार्यो र यो प्रभाव भइसकेपछि सबैले आफ्नो व्यवसाय बन्द गरिसकेपछि महिनौँ दिन बित्दै जाँदाखेरि आफ्नो व्यवसायहरू बन्द गर्दै जाँदाखेरि महिना बितिसकेपछि घरधनीले व्यवसाय नखोलेको अवस्थामा पनि भाडा हालिदिनुहोस्, मेरो पनि समस्या छ होइन, मैले पनि यही तपाईँहरूले तिरेको भाडाबाट नै मेरो घर खर्च चलाउने हो, ब्याङ्कको लोनहरू तिर्ने हो र अरू मैले कामहरू पनि यसैबाट गर्ने हो। त्यसले गर्दाखेरि तपाईँहरूले भाडा हालिदिनु भएन भने हामी घरधनीहरूलाई समस्या पर्छ भनेर विभिन्न खालका कुराहरू उहाँहरूले उठाउनु भयो। त्यसपछि व्यवसायीहरूले हामीसँग आएर के भन्न थाल्नुभयो भन्दा हामी त मर्कामा पऱ्यौँ, आजको दिनमा हामीले चाहिँ व्यवसाय बन्द गरेका छौँ र भाडा तिर्न सक्ने अवस्था छैन, ब्याङ्कबाट लोन ल्याएर हिजो हामीले व्यवसायहरू चाहिँ सुरु गऱ्यौँ, सञ्चालन गऱ्यौँ र 2020लाई टार्गेट गरेर अझ धेरै सामानहरू हामीले स्टक राख्यौँ, भोलिको दिनहरूमा चाहिँ नपाउन सक्छ भनेर। र आज जब 2020 सुरु गर्नुभन्दा अगाडि नै हामीले यो चाहिँ महामारीको कोभिड-19को यो प्रकोपले हामीलाई चाहिँ थिला पार्यो, छिया बनायो र यो अवस्थामा चाहिँ आजको दिनमा हिजोको जुन कम्पिटिटिभ बजारमा प्रतिस्पर्धाको बजार अनुसार हामीले जुन भाडा तिरेका थियौँ र जुन नेपाल अधिराज्यभरिकै हिसाबले हेर्ने हो भने पनि नेपालको पनि नमुना पर्यटकीय नगरी र संसारले ठमेल भनेर चिन्ने एउटा नमुना पर्यटकीय नगर रूपमा चाहिँ उसले आफ्नो स्वामित्व आफूलाई त्यहाँ स्थापित गराउन सफल भएको हुनाले स्वाभाविक रूपमा त्यो ठाउँको भाडा महँगो छ। र यो भाडालाई चाहिँ आजको दिनमा हामीले सम्पूर्ण पर्यटन क्षेत्रका व्यवसायी साथीहरूले जुन व्यवसायहरू जुन घरमा गरिएको छ ती चिजहरू आज गोदामको रूपमा युज गरिएको छ र हामीले चाहिँ हिजोको भाडा तिर्न सक्ने अवस्था भएन। र यदि अहिले उहाँहरूले राहत दिनुभयो, छुट दिनुभयो भने पनि त्यो भाडा तिर्नको लागि पनि हामीले चाहिँ लोनै खोजेर ल्याएर बैंकबाट अथवा सपोर्ट गरेर ल्याएर चाहिँ तिर्नुपर्ने अवस्था छ। र यसमा चाहिँ तपाईँहरूले केही समन्वय गरिदिनु पर्यो भनेर धेरै व्यवसायी साथीहरूले हामीलाई आह्वान गर्नुभयो। र ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल भनेको फेरि ठमेलका घरधनी र व्यवसायीहरूको छाता संस्था हो। त्यो व्यवसायीहरूको मात्रै संस्था पनि होइन, घरधनीहरूको मात्रै संस्था पनि होइन। त्यहाँ ठमेल क्षेत्रका सम्पूर्ण घरधनी तथा व्यवसायीहरूका समस्याहरू पहिचान गर्ने र ती समस्याहरूलाई समाधान गर्नको लागि सम्बन्धित निकायसँग अधिकतम लबिङ गर्ने र अधिकतम प्रेसर क्रिएट गर्ने संस्था हो। त्यो भएको हुनाले चाहिँ आज यी व्यवसायीहरूले जुन गुनासो हामीलाई गरेका छन् र यो गुनासो हामीले सुनेनौँ र यो गुनासो घरधनीहरूसँग हामीले पुर्याउन सकेनौँ भने भोलि ठमेलमा लानो अनुभव प्राप्त व्यवसायीहरू त्यहाँबाट विस्थापित हुँदै गए भने भोलि ठमेलको
अस्तित्वमा पनि त्यसले चाहिँ केही समस्या सिर्जना गर्न सक्छ र हिजो जुन हिसाबले ठमेललाई हामीले जुन पहिचान बनाउन सफल भएका थियौँ भोलि त्यो पहिचान चाहिँ गुम्न सक्छ अथवा त्यसलाई अप्ठ्यारो वातावरण सिर्जना हुन सक्छ भनेर हामीले चाहिँ घरधनी र व्यवसायीहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू संयुक्त रूपमा चलायौँ। संयुक्त रूपमा चलाउँदाखेरि हामीलाई धेरै घरधनी र व्यवसायी साथीहरूले के भन्नुभयो भन्दा विन विन सिचुएसनमा, किनभने त्यसमा घरधनीलाई पनि अप्ठ्यारो पर्नु भएन, व्यवसायीलाई पनि अप्ठ्यारो पर्नु भएन र दुवैले अहिलेको समस्यालाई एकअर्कामा मिलेर एउटाको अपोजिट पोजिसनमा बसेर घरधनी व्यवसायीको ठाउँमा बसेर हेरिदिने र व्यवसायी घरधनीको ठाउँमा बसेर हेरिदिँदाखेरि कसरी विन विन भएर जाने र हामी दुईटैले केही चिज पाएको र दुईटैले एकअर्कालाई सहयोग गरेको वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले उहाँहरूलाई के भन्यो भन्दा 50% वरिपरि बसेर कसैले 50 दिन होला, कसैले 60 दिन होला, कसैले 70 दिन होला, कसैले 50 भनेको ठाउँमा 40 दिन होला, कसैले 30 मा पनि आउनु होला, किनभने सबैलाई एउटै बास्केटमा हालेर हामीले एउटै चिजहरू चाहिँ लगाउन खोज्यौँ भने अहिले त्यो मिल्दैन। किन मिल्दैन भन्दाखेरि नयाँ नयाँ संरचनामा बनेका नयाँ नयाँ घरहरूका चाहिँ भाडाहरू महँगा छन् र पुरानो संरचना बनेका पुराना घरहरूमा त्यो पनि लामो समयसम्म बसेका व्यवसायीहरू जुन घरधनी र व्यवसायीहरूको नङ र मासुको सम्बन्ध छ र उहाँहरूले त्यस्तो बजारको कम्पिटिटिभ हिसाबले पनि भाडा बढाउनु भएको छैन र त्यसमा चाहिँ उहाँहरूको भाडा दर अनुसार वरिपरि चलाइएको भाडा दर अनुसार र एकअर्काले व्यवसायीले तिरेको र घरधनीले लिएको भाडा दर अनुसार तपाईहरु एक ठाउँमा बस्नुस्, एकअर्कामा ओपनली छलफल गर्नुस् र तपाईहरुले सहमति गर्नुस् र तपाईहरुले सहमति गरेर कुनै पनि घरबाट आजको यो क्राइसिस, यो कठिन परिस्थितिमा, यो विषम परिस्थितिमा कोही पनि व्यवसायी ठमेलबाट विस्थापित हुन नपरोस् र व्यवसायीको कारणले व्यवसाय विस्थापित भएको कारणले फेरि कुनै पनि घरधनीले अर्को व्यवसायीलाई खोजेर आफ्नो घरमा ल्याएर चाहिँ भाडामा राख्ने वातावरण नबनोस् र फेरि व्यवसाय विस्थापित हुँदै जाँदाखेरि आजको यो प्रकोप, आजको विषम परिस्थितिमा त्यो खाली भएको ठाउँमा अर्को व्यवसायी आएर पनि अबको 5-6 महिना 1 वर्ष बस्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि आज जे चिज हामीले चाहिँ कम्प्रोमाइज गर्न सक्छौं, जे चिज एकअर्कामा चाहिँ शेयरिङ गर्न सक्छौं र जे चिज एकअर्काले दिएर सहयोग गर्न सक्छौं र त्यो सामूहिक भावनालाई चाहिँ डेभलप गरेर घरधनीलाई पनि अप्ठ्यारो नपर्ने गरी व्यवसायीलाई पनि अप्ठ्यारो नपर्ने गरी तपाईहरुले समन्वय गर्नुस् भनेर एउटा हामी मास बेसमा गएर विभिन्न चरणमा पत्रकार सम्मेलनदेखि लिएर धेरै कुराहरू हामीले गरेर चाहिँ त्यो मास बेसमा हामी चाहिँ त्यो मेसेज लग्यौं। लगिसकेपछि त्यहाँका घरधनी र व्यवसायीहरूले आजको दिनसम्म आउँदाखेरि यो सही चिज हो र हामी घरधनी भनेको ठमेलका अभिभावक हुन्, किनभने घरधनीले संरचना बनाइदिएको हुनाले व्यवसायी त्यहाँ गए र व्यवसायी गएर व्यवसाय गरेको कारणले आज ठमेल बन्यो र इन्टरनेसनल मार्केट बन्यो र आज ठमेललाई नेपालीले युरोप भनेर चिन्ने अवस्थामा हामीले लान सफल भयौं। त्यो कारणले गर्दाखेरि ठमेल बनाउनमा घरधनी र व्यवसायीको दुईटैको समान भूमिका छ र उत्तिकै दायित्व पनि छ र त्यो कारणले गर्दाखेरि आजको यो चाहिँ अवस्थामा मिलेर जानुको विकल्प छैन, हामी मिलेरै जानुपर्छ भनेर दुवै तर्फबाट बृहत्तम पहल भयो र अस्ति चाहिँ यहाँले देख्नुभयो कि देख्नु भएन, यहाँहरुले त्यो अपडेट गर्नुभयो कि गर्नु भएन मलाई जानकारीमा आएन। अस्ति घरधनी र हामी संयुक्त रूपमा एउटा प्रेस मिट गर्यौं र हामीले के भन्यौं भन्दाखेरि संयुक्त रूपमा घरबालको केसमा चाहिँ जुन हिजो ठमेलमा जुन समस्याहरू थियो त्यो समस्याहरू आजको दिनमा 90% समाधान भएर गएको छ। कसैले 30% दिएको होला, कसैले 40 दिएको होला, कसैले 50 दिएको होला, कसैले 60 दिएको होला, कसैले 70 दिएको होला, कसैले 100 दिएका केसहरू पनि छन् र उहाँहरुको आपसी सहमतिमा गरेको जुन सौहार्दपूर्ण समझदारी बनेको छ त्यसमा हामी एकदमै यो कोभिड-19 टुरिज्म बिजनेस डिजास्टर कोअर्डिनेसन कमिटी र एज म त्यसको संयोजक भएको हुनाले हामी एकदम उत्साहित छौं र यो भावनाले हामीलाई के बनाएको छ भन्दा ठमेलका घरधनी व्यवसायीहरू आज एक छन् र भोलि पनि यो विषम परिस्थितिलाई चिरेर भोलि ठमेललाई चलायमान बनाउनको लागि हामी अझ एक भएर राम्रा राम्रा प्याकेजहरू ल्याएर ठमेललाई चाहिँ व्यावसायिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले चाहिँ कसरी सकेसम्म छिटो रिभाइभ गर्न सकिन्छ र त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुराहरुमा हामी चाहिँ विभिन्न चरणमा छलफल भएको छ र हामीहरु लागिरहेका छौं र आज हामी यसमा सफल भएका छौं।